यो सँगै विशाल राईको इच्छा पनि पुरा भइसकेको छ भानु गाउने. तिनजनाको इच्छा पुरा गरिसक्यो, तिन लडाएर दाइ ऊ टोर खाँदैछ त हेर्नु न त्यहाँ खिचिरहेको छ तर बुमो हुन्न क्या. Oh, inside, into the clouds, dai. Into the clouds, above the clouds, in the clouds. Tinda clouds, tinda clouds. Also bound, and my footsteps on the ground. I raise my head, listen to the sound. I'm happy with what I have found, just free. Who are you talking about? कहाँ दाई म त जान्न दाई म त जान्न त्यहाँ तल त आएको सरी अस्ति नै फाँक भएको दाई म त्यहाँ तल पुगेर आएको ब्रेकको होला के ब्रेक प्याड भेट्छु भनेको हिजो नि फेरिएन के मेरो बाइकले तान्ने ताने छैन क्या त यार बाइकले तान्ने ताने छैन के है के भएर तान्ने न के भएर तान्ने न
मैले केही देखेको छैन यार बाटो यार खै यो विकको तेस्रो ट्रिप हो भानुको होइन अन ह्याट्रिक हान्दिएको साइस इन अ विक ओ मानुङ भाइब्स निकालिदियो त भिजिट क्लाउड्स देखिन सुरु गरिसकेको छ है गाइज यो वर्षको पहिलो मोटो ब्लग ए यो वर्षको पहिलो
So guys, finally back to Manung. Come on. Down. So iti amra chharada sadhan ma hami 6-7 jana ho. यो सँगै विशाल दाइको इच्छा पनि पूरा भइसकेको छ मानुङ आउने तिन जनाकै इच्छा पूरा गरिसक्यो तिन लडाएर दाइ ऊ टोर खान्दैछ दाइ हेर्नु न त्यहाँ खिचिरहेको छ तर जुम हुन्न क्या ओ इनसाइड इन्टु द क्लाउड्स दाइ इन्टु द क्लाउड्स अबभ द क्लाउड्स इन द क्लाउड्स Tinta clouds. This is 5.5. This is what I'm talking about. What are you talking about? I'm sorry. उत्यो चौतराको नि तलै अङ्कै चौतराको नि तलतिर दाइ ओ बाबा त्यहाँ त चिनी नै छैन दाइ दाइ चिनी नै छैन कि दाइ त्यहाँ चिनी नै छैन कि दाइ त्यो चिया खानलाई किन चिनी नै छ ल्याइदिएछ अरे दाइ त्यो पसलमा ल्याइसक्यो होला नि हिजो भर्खर अस्ति भर्खर त आएको दाइ तल त नजाम कि दाइ फाक हुन्छ भने ए माथि कफी खाइदिउँ कि दाइ यहीँ यहीँ अमृतला रिजोर्टमा दाइ रुक्नु न अरे भर्खरै आज भर्खरै फाक भएर आज भनेको सो गाइस हामी चाहिँ यहाँ फाइनल्ली मानुङ पुगिसकेछौँ हाम्रो साथमा यहाँ कमललाई हुनुपर्छ कमललाई हाई भनिदिनु य हाम्रो यहाँ बिग्दा हुनुपर्छ होइन ओभर द क्लाउड्स इन टु द क्लाउड्स अल क्लाउड्स हामी चाहिँ यहाँ टप अफ द वर्ल्डमा हो के ऊ त्यहाँभित्र छ के ए वा कस्तो भयो धन्द लड्यो चाहिँ हामी मन्दिरको छेउमा आएर बसेको यो चाहिँ तेस्रो लड हो यो हप्ताको